हेलो वेलकम टु यु इन फाइनेन्स क्लास आएम भोजराज पङ्गेनी आजको च्याप्टरमा हामीले यो लाइफ इन्सुरेन्सको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ यहाँ केही फर्मुलाहरू दिइएको छ ध्यान दिएर पढ्नु होला मोर्टालिटी रेट मृत्युदर हो है हामीले इन्सुरेन्स गर्ने बेलामा इन्सुरेन्स कम्पनीले धेरै मृत्युदर भएको देशहरूमा वा धेरै मृत्युदर भएमा धेरै इन्सुरेन्स प्रिमियम चार्ज गर्ने र थोरै इन्सुरेन्स यो मोर्टालिटी रेट भएको ठाउँमा थोरै इन्सुरेन्स प्रिमियम चार्ज गर्ने भएको कारणले यो मोर्टालिटी रेटले हाम्रो इन्सुरेन्स प्रिमियमलाई असर गर्ने हुँदा यसको फर्मुला यहाँ राखिएको छ टु नम्बर पोइन्टमा प्रेजेन्ट भ्यालु अफ बेनिफिट अन्डर होल लाइफ पोलिसी होल लाइफ पोलिसी अन्तर्गत को प्रेजेन्ट भ्यालु अफ बेनिफिट बेनिफिटहरू जुन छ एनिवटी प्रिमियमहरू पाइने हामी पछि गएर इन्सुरेन्सबाट हामीले पाउने पैसा हुन्छ जुन त्यसको प्रेजेन्ट भ्यालु आजको भ्यालु कति भनेर निकाल्न भनेको छ है यसको फर्मुला पिबी बेनिफिट यो होल लाइफ पोलिसीको अरूको होइन फेरि होल लाइफ पोलिसीको पीबी बेनिफिट इक्वल टु यल इन्टु यम इन्टु ए त्यहाँ ए छ है पिबिआइएफ होइन पिबिआइएफए के पर्सेंट नाइन एन इयर्स है यसपछि छ थ्री नम्बरमा एनुअल प्रिमियम पेड इक्वल टु फेयर प्रिमियम वान प्लस एनुअल लोड फी एनुअल एनुवल प्रिमियम पेड इक्वल टु फेयर प्रिमियम वान प्लस एनुअल लोड फी यो क्वेसनमा दिएको हुन्छ फेयर प्रिमियम मात्र हामीले निकाल्ने हो <coughs> फेयर प्रिमियम अंडर वान इयर टर्म लाइफ पोलिसी जसलाई हामीले पी भन्छौँ यो तिन नम्बरको फर्मुलामा फेयर प्रिमियम चाहियो नि त एनुवल प्रिमियम निकाल्न हो त्यसको लागि फेयर प्रिमियम अंडर वान इयर टर्म पोलिसी यो फेरि वान को हो माथिको फर्मुला नम्बर को होल लाइफ पोलिसी हो फर्मुला नम्बर को यो के हो वान इयर टर्म लाइफ पोलिसी हो त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु होला यो भनेको फेयर प्रिमियम प्रिमियम निकाल्ने हो माथिको प्रेजेन्ट भ्यालु अफ बेनिफिट निकाल्ने हो चार नम्बरको प्रिमियम निकाल्ने हो यसको फर्मुला छ पी इक्वल टु यल इन्टु यम अप्पन वान प्लस के अब यो यल भनेको के यम भनेको के के भनेको के भन्ने कुरा हामीले लेख्छौँ यल भनेको एमाउन्ट अफ पोलिसी वा पोलिसी एमाउन्ट है जस्तै दस लाखको पोलिसी बिस लाखको पोलिसी भने जस्तै के भनेको कस्ट अफ फन्ड अर मनी अर डिस्काउन्ट रेट जे भने पनि एउटै हो कस्ट अफ फन्ड अर कस्ट अफ मनी अर डिस्काउन्ट रेट जे भने पनि एउटै हो है यो पर्सेन्टमा दिएको हुन्छ डिस्काउन्ट रेट है टेन पर्सेन्ट कस्ट अफ फन्ड टेन पर्सेन्ट कस्ट अफ मनी टुवेल्भ पर्सेन्ट यस्तरी दिएको हुन्छ इन्ट्रेस्ट रेट जस्तै हो यो यन भनेको एक्सपेक्टेड लाइफ इन अ इयर यन भनेको लाइफ इन अ इयर यन इयर्स अब यसपछि आयो फाइभमा एनुअल प्रिमियम अफ लाइफ इन्युटी पोलिसी यो सबभन्दा धेरै जसो स्टुडेन्टले यो फाइभ नम्बरको फर्मुला अलिक गाह्रो मान्ने गरिन्छ किनकि की यसमा धेरै ट्रमहरू छ यसको बारेमा मैले यस भिडियोको पछि हिसाब गर्ने बेलामा मैले राम्रोसँग फिगर बनाएर रा बताउने छु है अहिलेको लागि मात्र यो पढ्नु होला है सी इन्टु पिभिआइएफए हो यहाँ के ख्याल गर्नुपर्छ भने कहाँ पिभिआइएफए कहाँ पिभिआइएफ एकदम ख्याल गर्नुहोस् है यहाँ चाहिँ पिभिआइएफए यो चाहिँ नझुक्किने सी इन्टु पिभिआइएफए के पर्सेन्ट यन इयर डिभाइड बाई पिभिआइएफए के पर्सेन्ट यम इयर माथि हेर्नु यन इयर तल हेर्नु यम इयर यन र यममा फरक छ इन्टु वान प्लस को पावर टी ओ यहाँ त बहुत धेरै छन् नम्बर अफ इयर हेर्नु है यन पनि नम्बर अफ इयर हो यम पनि नम्बर अफ इयर हो टी पनि नम्बर अफ इयर हो यसको बारेमा म पछि बताउने छु सी भनेको एमाउन्ट अफ एनयुटी पेमेन्ट यन भनेको पिरियड अफ एनयुटी पेमेन्ट यम भनेको नम्बर अफ प्रिमियम पेमेन्ट पिरियड टी भनेको पिरियड अफ फर्स्ट पेमेन्ट पेमेन्ट स्टार्टिङ फ्रम नाउ यो याद गर्नु होला हिसाब गर्ने बेलामा आउँछ बहुत सजिलरी र धेरै विद्यार्थीलाई यो लाइफ इन्सुरेन्सको हिसाब गाह्रो लाग्ने गर्छ यो धेरै बुझ्न आवश्यक पनि छैन नबुझिकन गर्न पनि सकिन्छ चा। मैले तपाईँलाई यस भिडियोमा एकदम राम्रोसँग कसरी नबुझे पनि कसरी सल्भ गर्ने भन्ने तरिका सिकाउने छु है क्वेसनमा यो यो पोलिसी ऊ पोलिसी नबुझे पनि मात्र फर्मुला घोकेको भरमा कसरी हिसाब गर्ने त भन्ने कुरा मैले सिकाउने छु मेरो यो भिडियोमा यो हिसाबको लागि छुट्टै तरिका छ अब आउनुहोस् एउटा क्वेसन गरौँ कस्तो क्वेसन भने प्रेजेन्ट भ्यालु अफ बेनिफिट अन्डर होल लाइफ पोलिसी यसको फर्मुला अब तपाईँलाई याद हुनपर्छ है प्रेजेन्ट भ्यालु अफ बेनिफिट अन्डर होल लाइफ पोलिसीसँग रिलेटेड एउटा क्वेसन छ हेरौँ ल अब यो थियो क्वेसन हेर्नुहोस् है एन इन्सुरेन्स कम्पनी हेज अफर्ड अ होल लाइफ पोलिसी यहाँ भन्यो क्लियरली भन्यो एउटा इन्सुरेन्स कम्पनीले होल लाइफ पोलिसी अफर गर्यो तपाईँलाई सम्झिनुहोस् है कतिको भन्दाखेरि दस लाख रुपियाँको पोलिसी अफ रुपिस वान मिलियन दस लाख रुपियाँको तपाईँलाई इन्सुरेन्स पोलिसी अफर गर्यो यो दस लाख रुपियाँ भनेको पोलिसी एमाउन्ट हो यो पोलिसी एमाउन्ट हो युआर विलिङ टु पर्चेज दिस पोलिसी तपाईँले यो पोलिसी किन्न गइरहनु भएको छ द कस्ट अफ मनी अघि मैले भनेको थिएँ कस्ट अफ मनी भनेको के है यो चाहिँ याद गर्नु है कस्ट अफ मनी भनेको के हो यल भनेको पोलिसी एमाउन्ट हो यम भनेको मोर्टालिटी रेट हो यस्ता कुरा चाहिँ याद गर्नुहोस् टर्मिनोलोजी नत्र भने फर्मुलामा याद गर्दा राख्न गाह्रो हुन्छ वेयर भनेर लेखाइन्छ नि हो त्यो यल भनेको पोलिसी एमाउन्ट है यम भनेको मोर्टालिटी रेट यस्ता कुरा याद गर्नु होला द कस्ट अफ मनी इज सिक्स पर्सेन्ट एन्ड एनुअल मोर्टालिटी रेट इज कन्सटेन्ट एट वान पोइन्ट टू पर्सेन्ट यो भनेको मोर्टालिटी रेट यम दियो वाट इज द प्रेजेन्ट भ्यालु अफ बेनिफिट द इन्सुरेन्स कम्पनी इज एक्सपेक्ट एक्सपेक्टेड टु पे ओभर द नेक्स्ट फिफ्टिन इयर्स ल पन्ध्र वर्ष पनि दियो अब यो यत्रो लामो क्वेसन के भन्यो बुझिएन बडा गाह्रो भयो मानम बुझ्नु भएन बुझे त ठिक छ बुझ्नु भएन पाँच नम्बरमा आउँछ सोल्युसन त गर्नु पऱ्यो ल अब हेर्नु यसको लागि अब एउटा तरिका छ सबभन्दा पहिला कोइसनमा वाट भन्ने कोइ शब्द खोज्नुहोस् कि हाउ मेनी वाट यस्ता कोइसन क्वेसन के सोध्यो पहिला सबभन्दा पहिला सोध्यो के त्यो हेर्नुहोस् सोध्यो के यसमा यो कोइसनमा के सोध्यो हेर्नुहोस् त यो कोइसनमा हेर्नुहोस् यो अन्डरलाइन गरेको जुन भाग छ हेर्नु त के सोधेछ वाट इज प्रिजेन्ट भ्याल्यु अफ बेनिफिट है पिभी बेनिफिट के को भन्दा होल लाइफ पोलिसी होल लाइफ पोलिसी त फर्स्ट सेन्टेन्समै लेखेको छ एन इन्सुरेन्स कम्पनी हेज अफर्ड अ होल लाइफ पोलिसी भनेपछि यो होल क्वेसन भनेको के को होल लाइफ पोलिसीको हैछ अनि सोध्यो के त भन्दा सोध्यो हेर्नु है के सोध्यो यी वाट इज द प्रेजेन्ट भ्याल्यु अफ बेनिफिट सोध्यो भनेपछि यसले के सोधेको रहेछ प्रेजेन्ट भ्याल्यु अफ बेनिफिट अन्डर होल लाइफ पोलिसी सोधेको रहेछ लेख्नुहोस् अब सबभन्दा पहिला यो कुरा लेखिहाल्नुहोस् तपाईँको कपीमा कि प्रेजेन्ट भ्यालु अफ बेनिफिट पिबी बेनिफिट इक्वल टु वाट पहिल्यै लेख्नुहोस् अनि फेरि क्वेसन नपढ्नुहोस् ना अझै नाइ तपाईँलाई थाहा छ प्रेजेन्ट भ्यालु अफ बेनिफिटको फर्मुला के थाहा छ त्यो फर्मुला पनि लेख्नुहोस् पहिला उल्टेबाट जानुहोस् अब सधैँ पहिला ए अरूले कोइसन पढ्ने अनि गर्ने होइन पहिला तपाईँले गर्नुहोस् अनि बल्ल क्वेसन पढ्नुहोस् हेर्नुहोस् फर्मुला लेख्नुहोस् फर्मुला हेर्नुहोस् यो यो फर्मुला तपाईँले प्रेजेन्ट भ्यालु अफ बेनिफिट अन्डर होल लाइफ पोलिसीमा पढ्नुभएको फर्मुला हो त्यसमा हेर्नुहोस् त पढ्नुहोस् त के लेख्नुभयो पिभी बेनिफिट इक्वल टु यल इन्टु यम इन्टु ए के पर्सेन्ट यन इयर ए पिभिआइएफएलाई डार्क गरेको छ है पिभिआइएफ होइन ए हो त्यही भएर डार्क गरेको है अब तपाईँले पिभी बेनिफिटमा तपाईँलाई के के इन्फर्मेसन चाहियो हेर्नुहोस् एउटा यल भनेको चाहियो एउटा यम भनेको चाहियो पिबिआइएफ ए त तपाईँले टेबलमा हेर्नुहुन्छ के पर्सेन्ट भनेपछि यो के को भ्यालु चाहियो अनि यन इयर्स भनेपछि यनको भ्यालु चाहियो के यल यम यन होइन सियल्ली के यल यमयन केएलएमएनको भ्यालु चाहियो तपाईँ पहिला कोइसनै के भन्यो छोडिदिनुहोस् कोइसनमा जेसुकी भन्नुहोस् तपाईँलाई चाहियो के एउटा यल एउटा यम दुईवटा अनि अर्को के अनि अर्को यन चारवटा भेरिएबल चाहियो अब यो चारवटा भेरिएबल यल भनेको के हो पोलिसी एमाउन्ट हो यम भनेको के हो मोर्टालिटी रेट के भनेको के हो कस्ट अफ मनी यन भनेको के हो नम्बर अफ इयर्स हो अब यो चारवटा कुरा बल्ल क्वेसनमा खोज्नुहोस् अब खोज्नुहोस् अब फेरि सुरुबाट क्वेसन पढ्नुहोस् अब हेर्नुहोस् एन इन्सुरेन्स कम्पनी हेज अफर्ड अ होल लाइफ पोलिसी अफ रुपिज वान मिलियन यो दस लाख रुपियाँ भनेको पोलिसी हो भन्यो नि त भनेपछि यो भनेको के हो एमाँट यो होल लाइफ पोलिसी अफ टेन वान मिलियन भनेको के हो यो भनेको पोलिसी एमाउन्ट हो एमाउन्ट होइन र यो पैसा होइन र रुपियाँ रुपियाँमा छ त त्यहाँ रुपियाँ भनेपछि पैसा भएन हो त्यही भएर यसलाई लेख्नुहोस् अब गिभनमा पोलिसी एमाउन्ट यल इक्वल टु वान मिलियन भनेर लेख्नुहोस् सबभन्दा पहिला किनकि यो रुपियाँमा छ रुपियाँ भनेको पक्कै पनि यो एमाउन्ट नै हो एमाउन्ट भनेको पोलिसी एमाउन्ट है त्यसपछि युआर विलिङ टु पर्चेस दिस पोलिसी तपाईँले यो पोलिसी पर्चेस गर्न गइरहनु भएको छ है त्यसपछि द कस्ट अफ मनी इज सिक्स पर्सेन्ट पर्सेन्टमा दिने भनेको जहिले पनि हेर्नु त के पर्सेन्ट भनेर भनेपछि यो के नै हो कस्ट अफ मनी हामीले यसलाई हामीले के भनेर राख्छौँ है यो यी द कस्ट अफ मनी लेख्नुभयो इज सिक्स पर्सेन्ट लेख्नुहोस् कस्ट अफ मनी सिक्स पर्सेन्ट भनेर है यसपछि एनुअल मोर्टालिटी रेट इज कन्सटेन्ट वान पोइन्ट टु पर्सेन्ट वार्षिकको मोर्टालिटी रेट भन्यो कि किन यहाँ ए मोर्टालिटी रेट इज कन्सटेन्ट वान पोइन्ट टु पर्सेन्ट के भन्यो मोर्टालिटी रेट लेख्नुहोस् मोर्टालिटी रेट यम इक्वल टु वान पोइन्ट टु पर्सेन्ट द्याट इज त्यसलाई हामीले जिरो पोइन्ट जिरो वान टू पनि लेख्न सकिन्छ है वान पोइन्ट टू पर्सेन्ट भनेको के हो वान पोइन्ट टू डिभाइड बाई हन्ड्रेड हो इक्वल टू जिरो पोइन्ट जिरो वान टू है यो लेख्नु होला यसरी लेख्नु होला डार्क गरेको छ यो गर्न नबिर्सिनु होला डाइरेक्ट वान पोइन्ट टू नराख्नु होला यो राखियो हो, भने पाँच नम्बर गयो फेरि सम्झिनुहोस् है वान पोइन्ट टू पर्सेन्ट नै राख्नुहोस् त्यो के अरे वान पोइन्ट टू पर्सेन्ट नै नराख्नुहोस् त्यसलाई डिभाइड बाई हन्ड्रेड गरेर राख्नुहोस् जिरो पोइन्ट जिरो वान टू है डाइरेक्ट नराख्नुहोस् कि है यसपछि अब हेर्नु त केयलयम अनि यो लास्टमा भनेछ नि नेक्स्ट फिफ्टिन इयर्स यो इयर्स भनेको नम्बर अफ इयर होइन हो त लेख्नुहोस् नम्बर अफ इयर यन इक्वल टु फिफ्टिन पर्सेन्ट अब हेर्नुहोस् त अब फर्मुलामा हेर्नुहोस् तपाईँले खोजेको फर्मुलामा के के को भ्यालु चाहियो हेर्नु त यल यम यल र यमको भ्यालु माथि हेर्नुहोस् यलको भ्यालु पनि छ यमको भ्यालु पनि छ पिबिआइएफए त्यो तपाईँले टेबलमा हेर्नुहुन्छ के पर्सेन्ट 6 पर्सेन्ट यन इयर्स 15 इयर्स ल भ्यालु राख्दिनुस् अब बडा सजिलरी आयो त किन जान्न पर्यो किन बुझ्न पर्यो यो क्वेशन धेरै क्वेशन हेरेर निकाल्ने तरिका अब हेर्नुहोस् भ्यालु राख्नुहोस् यल भनेको दस लाख रुपियाँ इन्टु यम भनेको जहिले पनि मैले अघि नै भनिसकेँ यम भनेको डाइरेक्ट वान पोइन्ट टू पर्सेन्ट नराख्नुहोस् वान पोइन्ट टू पर्सेन्ट भनेको वान पोइन्ट टू डिभाइड बाई हन्ड्रेड हो त्यसलाई हामीले जिरो पोइन्ट जिरो वान टू गरेर राख्नुपर्छ अनि पिबिआइएफ ए त्यो ए है पिबिआइएफ ए पिबिआइएफ होइन यहाँ कहिले पनि कन्फ्युज नहुनुहोस् नत्र भने फेरि बिगार्नु हुनेछ सिक्स पर्सेन्ट फिफ्टिन इयर्स ल पिबिआइएफए सिक्स पर्सेन्ट फिफ्टिन इयर्स यसको भ्यालु खोज्नुहोस् तपाईँले पिबिआइएफएमा छ पर्सेन्ट पन्ध्र वर्षमा खोज्नुहोस् र भ्यालु राखिदिनुहोस् है अनि तपाईँले हिसाब गर्नुहोस् पिबी बेनिफिटको एमाउन्ट रुपिस वान लाख सिक्सटिन थाउजन्ड फाइभ हन्ड्रेड फोर्टी सिक्स पोइन्ट फोर जिरो आयो यही नै हाम्रो एन्सर हो र तपाईँलाई पाँच नम्बरमा आयो भने यो पाँच नम्बरमा सोध्न सक्ने एकदम राम्रो र एकदम सजिलो राम्रो क्वेसन हो यो पाँच नम्बरमा सोध्न सक्न मिल्ने क्वेसन हो यो त थियो हामीले एउटा क्वेसन गरियो अब हामी दोस्रो क्वेसन गर्न गइरहेका छौँ दोस्रो क्वेसन छ फेयर प्रिमियम एन्ड एनुअल प्रिमियम अन्डर वान इयर टर्म लाइफ पोलिसी है एक वर्षको त्यो पोलिसी कुन पोलिसी हो भन्ने कुरा ख्याल गर्नुपर्छ है सबभन्दा पहिला कुन पोलिसी हो त फेयर प्रिमियम र एनुअल प्रिमियम दुईवटा पर्छ के भन्दा अन्डर वान इयर ट्रमलाई पोलिसी अनुसार ल अब हेर्नुहोस् यो एउटा क्वेसन बेस्ड अन द मोर्टालिटी टेबल द प्रोबेबिलिटी अफ डेथ फर द मेल एज फोर्टी फाइभ इज जिरो पोइन्ट जिरो जिरो फोर फाइभ फाइभ हो यो पर्सेन्ट होइन यो डाइरेक्ट दिएको छ पर्सेन्ट होइन है पर्सेन्ट भएको भए डिभाइड बाई हन्ड्रेड गर्नु पर्थ्यो है यसको बारेमा मैले तपाईँलाई पछि भन्छु अहिले है त्यसपछि सर र कोइसन हेर्दै जाउँ एजुम द्याट द प्रिमियम इज पेड एट द बिगिनिङ अफ इयर डेथ क्लेम आर पेड एट द इन्ड अफ इयर एन्ड डिस्काउन्ट रेट इज फाइभ पर्सेन्ट क्यालकुलेट द फियर प्रिमियम फर वान इयर ट्रम इन्सुरेन्स पोलिसी अफ द एमाउन्ट सात लाख पचास हजार ल हेर्नु है त्यो क्यालकुलेट भन्यो नि त्यो वाट इज क्यालकुलेट हो कोइसन हामीलाई के सोध्यो पहिला त त्यो जान्नु पर्यो है क्यालकुलेट द फेयर प्रिमियम फर वान इयर टर्म इन्सुरेन्स पोलिसी भन्यो भनेपछि त के निकाल्न भन्यो फेयर प्रिमियम हेर्नुहोस् त क्यालकुलेट द फेयर प्रिमियम होइन अन्डरलाइन गरेछ क्यालकुलेट द फेयर प्रिमियम फर वान इयर टर्म टर्मलाई पोलिसी भनेपछि फेयर प्रिमियम इक्वल टु वाट भन्न पऱ्यो लेख्नुहोस् फेयर प्रिमियम इक्वल टु वाट होइन अब यो लेखिसकेपछि त्यसपछि फेरि हेर्नु त्यसपछि के भन्छ अल्सो क्यालकुलेट एनुअल प्रिमियम इफ कम्पनी एप्लाइड ट्वेन्टी फाइभ पर्सेन्ट लोड फी टु द प्रिमियम भनेर भन्यो नि त हो त फेरि के निकाल्न भन्यो क्यालकुलेट एनुअल प्रिमियम हो यो एनुअल प्रिमियम निकाल्न भन्यो लेख्नुभयो एनुअल प्रिमियम निकाल्न भनेपछि फेरि लेख्न पऱ्यो एनुअल प्रिमियम इक्वल टु वाट लेख्नुहोस् एनुअल प्रिमियम इक्वल टु वाट है अब फेयर प्रिमियमको फर्मुला एनुअल प्रिमियमको फर्मुला लेख्नु पर्यो के अनुसार वान इयर टर्म लाइफ पोलिसी अनुसार माथि क्वेसनमै भनेछ क्यालकुलेट द फेयर प्रिमियम फर वान इयर टर्म इन्सुरेन्स पोलिसी भनेपछि फेयर प्रिमियमको वान इयर टर्म लाइफ पोलिसीको फर्मुला पीको फर्मुला राख्नुहोस् है पीको फर्मुला राख्नुहोस् पी इक्वल टु यल इन्टु यम अप्पन वान प्लस के ल पी त आयो अब एनुअल प्रिमियम पनि निकाल्न छ एनुअल प्रिमियम पनि त्यसको पनि फर्मुला लेख्नुहोस् पहिला फर्मुला लेख्नुहोस् उल्टेबाट जाने है पहिला क्याल के चाहियो पहिला त्यो जाने है के सोध्यो अनि के चाहियो ल एनुअल प्रिमियम भनेको पी इन्टु वान प्लस लोड फी ल हेर्नु है हामीलाई सोध्यो फेयर प्रिमियम र एनुअल प्रिमियम हामीले पनि फेयर प्रिमियमको फर्मुला यल इन्टु यम अपन वान प्लस के राखियो अनि अर्को एनुअल प्रिमियम भनेको पी इन्टु वान प्लस लोड फी राखियो अब यसमा पी निकाल्नको लागि यल इन्टु यम यल भनेको पोलिसी एमाउन्ट यम भनेको मोटालिटी रेट के भनेको कस्ट अफ फन्ड यति तिनवटा कुरा भयो भने फेयर प्रिमियम निस्कियो अनि एनुअल प्रिमियम निकाल्नको लागि लोड फी चाहियो लोड फी निकालेपछि त फेयर प्रिमियम माथि निकालिसकियो पी अनि एनुअल प्रिमियम आयो ल अब हामीलाई यल केयलएम र लोड फी यति चाहियो है अब यति कुरा चाहिएपछि यो कुरा बल्ल क्वेसनमा खोज्ने कि यो कुरा पहिला कोइसनमा खोज्ने ल कोइसनमा खोज्न बुझ्नु भएन भने पनि यल भनेको पोलिसी एमाउन्ट हो पोलिसी एमाउन्ट जहिले पनि रुपिजमा हुन्छ यम भनेको मोर्टालिटी रेट हो मोर्टालिटी रेट भन्ने कहीँ न कहीँ आउँछ डेथ पर्सन म मरेको कुरा होइन यति बाँचे मरे भन्ने कुरा कहीँ न कहीँ आउँछ मोर्टालिटी रेट अनि धे जेनरली मोर्टालिटी रेट कहिले काहीँ पर्सेन्टमा दिन्छ कहिले काहीँ फ्रेक्सनमा दिन्छ अनि के भनेको कस्ट अफ फन्ड डिस्काउन्ट रेट होइन कस्ट अफ मनी के भनेर दिन्छ अब नाम होइन हो त्यो के हो भनेपछि यो सिधै क्वेसनमा हेर्ने बित्तिकै चिनिन्छ है रुपिजमा हुने बित्तिकै त्यो पोलिसी एमाउन्ट हो मोटालिटी भन्ने शब्द कहीँ आयो भने त्यो मोटालिटी रेट हो है कस्ट अफ फन्ड वा डिस्काउन्ट रेट वा कस्ट अफ मनी भन्यो भने त्यो के हो ल अब हेर्नु कोइसनमा हेर्नु त सिधै तपाईँले देख्नुहुन्छ हो यो हेर्नु त बेस्ड अन मोर्टालिटी टेबल प्रोभाल्टी अफ डेथ फर द मेल एज फोर्टी फाइभ इज भनेर दियो नि त जिरो पोइन्ट जिरो जिरो फोर फाइभ फाइभ हो यो बेस्ड अन मोर्टालिटी टेबल भनेपछि यो मोर्टालिटी रेटै हो ढुक्कले तर यो पर्सेन्टमा होइन यो डाइरेक्ट फ्रेक्सनमा दियो पर्सेन्टमा दिएको भए तपाईँले डिभाइड बाई हन्ड्रेड गर्नु पर्थ्यो क्वेसन नम्बर वानको जस्तो तर यो तपाईँलाई कसरी दियो डाइरेक्ट फ्रेक्सनमा दियो त्यही भएर तपाईँले डिभाइड बाई हन्ड्रेड दिवा� गर्न परेन है यहाँ यसलाई फेरि झुक्केर पनि डिभाइड बाई हन्ड्रेड नगर्नुहोस् नि पर्सेन्टमा भयो भने मात्र गर्ने है अनि त्यसपछि ए यहाँ तल गफाने होइन एजुम एट द प्रिमियम इज पेड फर द बिगिङ अफ द इयर डेथ क्लेम आर पेड एट द इन्ड अफ द इयर एन्ड डिस्काउन्ट रेट इज फाइभ पर्सेन्ट भन्यो किन ए डिस्काउन्ट रेट भनेर भन्यो यहाँ त डिस्काउन्ट रेट भनेको के हो के नै हो ल डिस्काउन्ट रेट के इक्वल टु फाइभ पर्सेन्ट अर जिरो पोइन्ट जिरो फाइभ हो यो पर्सेन्ट भयो भने डिभाइड बाई हन्ड्रेड हो कि पर्सेन्ट पर हन्ड्रेड भनेको कि पर्सेन्ट अब यसपछि क्यालकुलेट फेयर प्रिमियम फर वान इयर टर्म टर्मलाई पोलिसी अफ द एमाउन्ट भन्यो नि त त्यो एमाउन्ट भन्यो पोलिसी अफ द एमाउन्ट भनेपछि पोलिसी एमाउन्ट हो वा एमाउन्ट अफ पोलिसी हो त्यो रुपिजमा पनि छ त्यही भएर यो है सात लाख पचास हजार रुपियाँ जुन छ त्यो चाहिँ के हो पोलिसी एमाउन्ट हो है अनि अल्सो क्या अल्सो क्यालकुलेट एनुअल प्रिमियम इफ कम्पनी एप्लाइज अ ट्वेन्टी फाइभ पर्सेन्ट लोड फी भन्यो त यहाँ लोड फी भनेर लोड फी भनेपछि लेख्नुहोस् लोड फी इक्वल टु ट्वेन्टी फाइभ पर्सेन्ट ट्वेन्टी फाइभ भनेको कति हो ट्वेन्टी फाइभ पर्सेन्ट डिभाइड बाई हन्ड्रेड गरेर जिरो पोइन्ट फाइभ हो फ्रेक्सनमा ल अब यति आइसकेपछि त तपाईँहरूलाई मैले भन्नै पर्दैन फटाफट भ्यालु राख्नुहोस् है भ्यालु के राख्नुहोस् पी इक्वल टु यल इन्टु यम यलको भेल्यु हेर्नुहोस् सात लाख पचास हजार यमको भेल्यु हेर्नुहोस् डाइरेक्ट राख्नुहोस् यमको यहाँ डिभाइड बाई हन्ड्रेड गर्नु पर्दैन यो फ्रेक्सनमा छ है पर्सेन्टमा छैन अनि डिभाइड बाई वान प्लस जिरो पोइन्ट जिरो फाइभ यहाँ डाइरेक्ट फाइभ पर्सेन्ट ट्वेन्टी फाइभ पर्सेन्ट यस्तै नगर्ने है वान प्लस जिरो पोइन्ट जिरो फाइभ डाइरेक्ट फाइभ पर्सेन्ट नराख्नुहोस् किन नराख्नुहोस् भने वानसँग जोडेपछि जहिले पनि डिभाइड बाई हन्ड्रेड गर्ने है यो कुरा चाहिँ ख्याल गर्नुपर्छ हन्ड्रेडसँग जोडेको भए प्लस फाइभ डाइरेक्ट गर्न मिल्थ्यो यहाँ के हो, हो? वानसँग जोडिन्छ भने जहिले पनि जिरो पोइन्ट जिरो फाइभ जिरो पोइन्ट यस्तरीमा राख्ने फ्रेक्सनमा राख्ने यो कुरा कहिले पनि नबिर्सिनुहोस् अनि क्यालकुलेट गरेर तपाईँले निकाल्न सक्नुहुन्छ तिन हजार दुई सय पचास रुपियाँ फेयर प्रिमियमको एमाउन्ट अब पीको भेल्यु आइसकेपछि एनुअल प्रिमियम पनि त थाहा हुन्छ है एनुअल प्रिमियमको भ्यालु पनि निकाल्नुहोस् मजाले है भ्यालु राख्नुहोस् एनुअल प्रिमियमको भ्यालु निकाल्नुहोस् लोड फी पनि कसरी राख्नुहोस् वानसँग जोड्नु भएछ त्यही भएर जिरो पोइन्टमा राख्नुहोस् डाइरेक्ट ट्वेन्टी फाइभ पर्सेन्ट नजोड्नुहोस् है यो कुरा जहिले पनि माइन्डमा राख्नुहोस् वानसँग जोड्नुहुन्छ भने यदि पर्सेन्टमा छ भने डिभाइड बाई हन्ड्रेड गर्न नबिर्सिनुहोस् यति गरेपछि तपाईँको एनुअल प्रिमियम पनि आउँछ चार हजार बैसठी पोइन्ट पचास है यही नै हाम्रो यसको एन्सर हो त्यही भएर हामीले क्वेसन बुझ्न जरुरी छैन हामीले गिभन इन्फर्मेसन पहिला फर्मुला लेख्ने के सोध्यो पत्ता लगाएर फर्मुला लेख्ने अनि के के चाहियो त्यो खोज्ने कोइसनमा अनि यो कुरा के युनिट हो जस्तै इयर हो भने नम्बर अफ इयर हो भने इयरमा दिन्छ होइन कस्ट अफ मनी हो भने पर्सेन्टमा दिन्छ पोलिसी एमाउन्ट हो भने रुपिजमा दिन्छ यस्तो थाहा भयो भने पनि थाहा हुन्छ यस्तो कुरा दिमाग लगाउनुहोस् है अब हाम्रो अर्को अब हामी तेस्रो क्वेसन गर्न गइरहेको छौँ धेरैजसो विद्यार्थी यो कोइसनसँग डराउने गर्छन् किनकि यो कोइसनको फर्मुला पनि ठुलो छ धेरै भेरिएबलहरू चाहिन्छ कि अनि कुन के हो भनेर चिन्न सक्दैनन् छुट्याउन सक्दैनन् र यो इक्जाममा धेरैचोटि पनि आइरहेको छ ध्यान दिएर हेर्नुहोला अब मैले तपाईँलाई यो कोइसन केही हदसम्म बुझ्नुपर्छ केही हदसम्म नबुझे पनि चल्न सकिन्छ अब हेरौँ सबभन्दा पहिला कोइसन पढौँ क्वेसन चाहिँ ध्यान दिएर पढ्नुहोस् बरु स्क्रिन सल्भ गर्नुहोस् है सपोज द्याट यु पर्चेज एन एन्युटी द्याट विल मेक टेन इयर पेमेन्ट अफ रुपिस सिक्सटिन थाउजन्ड स्टार्टिङ फ्रम ट्वेन्टी इयर्स फ्रम नाउ ल यो वाक्यको अर्थ के हो भने सपोज तपाईँले कि एनयुटी किन्नुभयो अरे एउटा यस्तो एनयुटी लाइफ प्रिमियम किन्नुभयो अरे है एनयुटी लाइफ इन्सुरेन्स जसले तपाईँलाई दस वर्षसम्म सोह्र हजार सोह्र हजार दिन्छ अरे पैसा तपाईँलाई दिन्छ है एनयुटी द्याट विल मेक टेन इयर पेमेन्ट अफ रुपिस सिक्सटिन थाउजन्ड है तपाईँलाई हरेक वर्ष सोह्र हजार सोह्र हजार पेन्सन पाए जस्तो कि दस वर्षसम्म दिन्छ तर त्यो आजैबाट दिन्न अरे स्टार्टिङ फ्रम ट्वेन्टी इयर्स फ्रम नाउ नाउ भनेको आज जिरो इयर है हो आजबाट बिस वर्षपछि बल्ल स्टार्ट हुन्छ अरे कुरा बुझ्नुभयो आजबाट आजको बिस वर्षपछि बल्ल स्टार्ट हुन्छ अरे त्यो दिने काम पेन्सन दिने काम के पेन्सन तपाईँले सम्झिनुहोस् कि यो पेन्सनै हो तपाईँले पेन्सन पाउँदै हुनुहुन्छ दस वर्षसम्म तर आजै पेन्सन पाउनुहुन्न अरे आजको बिस वर्षपछि पेन्सन पाउनुहुन्छ अरे के है अब त्यो पेन्सन फोकटिया पैसा सोह्र हजार दिन्छ तपाईँलाई कसैले दिन्न नि त हो त्यही भएर त्यहाँ पढ्नुहोस् त त्यसपछि के भनेछ टु रिसिभ द बेनिफिट्स त्यो फाइदा लिनको लागि यु हेभ टु एग्री टु मेक सेभेन इयरली पेमेन्ट इच विथ फर्स्ट पेमेन्ट डिउ टुडे भनेको तपाईँले सात वर्षसम्म हरेक वर्ष पेमेन्ट गर्न पर्छ अरे तिर्न पर्छ अरे कति तिर्न पर्छ थाहा छैन बस तिर्न पर्छ सात वर्षसम्म हरेक वर्ष र कहिले कहिलेबाट सात वर्ष आजबाट हो कि भोलिबाट हो कि कहिलेबाट भन्दा टुडे भनेको आजबाट अब यहाँसम्म क्वेसनले के अर्थ ल्यायो भने आजदेखि सात वर्षसम्म तपाईँले हरेक वर्ष केही पैसा तिर्नुहोस् कति भने छैन केही पैसा तिर्नुहोस् इन्सुरेन्स कम्पनीलाई सात वर्षसम्म अनि सात वर्षदेखि बिस वर्षसम्म केही पनि हुन्न त्यहाँ न इन्सुरेन्स कम्पनीले लिन्छ न तपाईँले लिनुहुन्छ चुप्प लगाएर बस्नुहोस् बिस वर्ष जब पुग्छ नि त्यसपछि तपाईँको सोह्र हजार सोह्र हजारको दरले अरू 10 शोरा हजार, शोरा हजार पाँन। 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 दस वर्षसम्म तपाईँले पैसा पाउनुहुन्छ भनेको बिसदेखि तिस वर्षसम्म तपाईँले सोह्र हजार सोह्र हजारका दरले कति पाउनुहुन्छ एनयुटी पाउनुहुन्छ सोह्र हजारका दरले दस वर्षसम्म है यति भनेको यसको कहानी इफ द कम्पनीज एनुअल कस्ट अफ फन्ड इज टेन पर्सेन्ट कस्ट अफ फन्ड टेन पर्सेन्ट दियो अनि के निकाल्न भन्यो हेर्नु त फाइन द एनुअल प्रिमियम टु बी पेड बाई यु तपाईँले कति पैसा तिर्न पर्छ त्यो सात वर्षसम्म तिर्न पर्थ्यो नि हो त्यो कति पैसा तिर्ने हो त सात वर्षसम्म भनेको हो कि है सात वर्षसम्म त कति तिर्ने भनेको हो त्यो प्रिमियम प्रिमियम निकाल्न भन्यो तपाईँले तिर्ने प्रिमियम है आ, अब यो सबभन्दा पहिला है एउटा यो यत्रो क्वेसनलाई भनेकोलाई टाइम लाइनमा हेरौँ यो लाइन हो यसमा टाइम लाइन हेर्नु त जिरो सेभेन ट्वेन्टी थर्टी भनेर लेखेको छ नि त्यो वर्ष हो जिरोदेखि सात वर्ष सातदेखि बिस वर्ष बिसदेखि तिस वर्ष है ल अनि हेर्नु त प्रिमियम पेमेन्ट पिरियड तपाईँले प्रिमियम तिर्ने भनेछ नि त यु हेभ टु एग्री टु मेक सेभेन इयरली पेमेन्ट भनेछ नि त हो जिरोदेखि सात वर्षसम्म त्यसलाई भन्छ प्रिमियम पेमेन्ट पिरियड यसलाई हामीले यम भन्छौँ है यम भनेको सात वर्ष कति रुपियाँ थाहा छैन कति रुपियाँलाई पी इक्वल टु वाट है कति रुपियाँ थाहा छैन अनि सात वर्षदेखि बिस वर्षसम्म केही हुन्न अह केही पनि हुन्न तर जब बिस वर्ष पुग्छ नि त्यसपछि तपाईँले पैसा पाउनुहुन्छ कि त्यसलाई भन्छ एन्युटी अगाडि प्रिमियम तिर्ने हो पछि एन्युटी पाउने हो कि है कम्पनीले तिर्छ अनि है हो त्यसलाई भन्छ एन्युटी पेमेन्ट पिरियड बिसौँ वर्षदेखि तिसौँ वर्षसम्म त्यो दस वर्षसम्म सोह्र सोह्र हजारका दरले पाउने हो त्यही भएर त्यो रातो लाइन रातोमा हेर्नु त एनयुटी पेमेन्ट पिरियड पिरियड भनेको समय है टाइम त्यही भएर पिरियडलाई जहिले पनि इयर्समा कन्भर्ट गरिन्छ है यन इक्वल टु टेन इयर्स है सी इक्वल टु सोह्र हजार भनेको यो के हो एनयुटीको एमाउन्ट हो प्रिमियमको एमाउन्ट होइन प्रिमियमको एमाउन्ट त हामीलाई थाहा छैन एनयुटीको एमाउन्ट हो है हो यो कुन कुन के के आइटम हो जान्न पर्यो अनि बिस वर्ष भनेको के हो ट्वेन्टी इयर्स फ्रम नाउ हो कि टी इक्वल टु ट्वेन्टी इयर्स होइन हेर्नु त यम पनि इयर्स हो टी पनि इयर्स हो यन पनि इयर्स हो होइन अब यो क्वेसनलाई सर र हेर्ने भने त टेन इयर्स हो ट्वेन्टी इयर्स हो सेभेन इयर्स हो होइन कहाँ कहाँ के के आयो होइन सोह्र हजार हो टेन पर्सेन्ट हो गाह्रो भयो नि त हो ओ, यही गाह्रो हो यत्रा धेरै भेरिएबलहरू छन् यत्रा धेरै है भ्यालुहरू छन् अब तपाईँले कसरी भ्यालु कुन हो या या। के हो भनेर चिन्ने भन्दा यस्तो टाइम लाइन बनाउन सक्नुहुन्छ अनि हाम्रो त उही तरिका एउटै हो सबभन्दा पहिला के निकाल्न भनेछ त्यसलाई लेख्ने के निकाल्न भनेछ हेर्नुहोस् त फाइन्ड द एनुअल प्रिमियम टु बी पेड बाई यु भनेछ कि नै फाइन्ड के भन्यो के पत्ता लगाउन भने एनुअल प्रिमियम लेख्नुहोस् एनुअल प्रिमियम अफ लाइफ एन्युटी पोलिसी लेक ए एनुअल प्रिमियम अफ लाइफ एन्युटी पोलिसी है इक्वल टु वाट है पी इक्वल टु वाट पी त हामीलाई थाहा छैन है अब अब सर र माथिको टाइम लाइनबाट हेरे पनि हुन्छ नभए क्वेसनबाट हेरे पनि हुन्छ है टेन इयर्स भनेको के हो टेन इयर्स आयो नि त सपोज द्याट यु पर्चेज एन एन्युटी द्याट विल मेक टेन इयर्स पेमेन्ट भने एन्युटी पेमेन्ट हो एन्युटी भने नि त हो त्यो टेन इयर्स भनेको एनिइटी पेमेन्ट सरी यो एनुवल प्रिमियमको लागि यो फर्मुला लेख्नुहोस् अनि बल्ल तपाईँलाई सजिलो हुन्छ है मैले फर्मुला लेख्न तपाईँलाई भन्न बिर्सेको है पहिला यो वाट के हो भनेपछि फर्मुला लेख्नुहोस् अनि यहाँ सीको भ्यालु के को भेल्यु यनको भ्यालु यो खोज्ने हो कोइसनमा है यो क्वेसनमा खोज्दा सबभन्दा पहिला हेर्नुहोस् पिरियड अफ एनयुटी पेमेन्ट यन इक्वल टु टेन इयर्स टेन इयर भनेको एनिइटी पेमेन्ट पिरियड हो त्यसपछि सोह्र हजार भनेको के हो एनियुटीको एमाउन्ट हो भनेपछि लेख्नुहोस् एमाउन्ट अफ एनिटी पेमेन्ट सी इक्वल टु सिक्सटिन थाउजन्ड अनि स्टार्टिङ ट्वेन्टी इयर्स फ्रम नाव भनेछ नि हो पिरियड अफ फर्स्ट पेमेन्ट स्टार्टिङ फ्रम नाव टी इक्वल टु ट्वेन्टी इयर्स यो पिरियड अफ एनिटी पेमेन्ट यसलाई यन भन्छन् एमाउन्ट अफ एनिटी पेमेन्ट यसलाई सी भन्छन् यो तपाईँले घोक्नै पर्छ फेरि है पिरियड अफ एनिटी पेमेन्ट यन एमाउन्ट अफ एनिटी पेमेन्ट सी यो घोक्नुहोस् बरु है अनि पिडा फर्स्ट पेमेन्ट स्टार्टिङ फ्रम नाउ टी यो पनि घोक्नुहोस् टी भन्छन् भनेर घोक्नुहोस् है अनि त्यहाँ हेर्नुहोस् त स्टार्टिङ फ्रम ट्वेन्टी इयर्स फ्रम नाउ भनेको छ नि त हो बिस वर्ष है बिस वर्ष फ्रम नाउ भन्ने आयो भने यो टी नै हो अरू केही पनि हुन्न फ्रम नाउ भन्ने यस्ता शब्द स्टार्टिङ फ्रम नाउ भन्ने यस्तो आयो भने टी नै हो यो ढुक्कले त्यसपछि हेर्नुहोस् सेभेन इयरली पेमेन्ट्स भन्यो नि यो नम्बर अफ प्रिमियम पेमेन्ट पिरियड यम इक्वल टु सेभेन इयर्स यो माथिको टाइमलाइनबाट राखे पनि हुन्छ क्वेसनबाट राखे पनि हुन्छ है त्यसपछि हेर्नुहोस् टेन पर्सेन्ट भनेको के हो कस्ट अफ फन्ड हो ल अब तपाईँको फर्मुलामा जे जे चाहियो त्यो गिबनमा हेर्दै सार्दै हेर्दै सार्दै गर्नुहोस् सी भनेको सोह्र हजार पिभिआइएफ टेबलको भ्यालु हो पिभिआइएफ ए टेबल है ए पिभिआइएफ होइन ए टेबल के पर्सेन्ट के भनेको टेन पर्सेन्ट यङ इयर्स भनेको त्यहाँ हेर्नु है यन यम र के तिनवटा छ इयर्स पनि है यङ इयर्स यन यन भनेको टेन इयर्स है डिभाइड बाई पिभिआइएफ ए त्यहाँ ए हो फेरि पिभिआइएफ ए के पर्सेन्ट भनेको टेन पर्सेन्ट यङ इयर्स भनेको के हो यम भनेको सेभेन इयर्स है इन्टु वान प्लस के को पावर टी टी भनेको के भनेको टेन पर्सेन्ट हो यो वान प्लस गऱ्यो भने डाइरेक्ट टेन पर्सेन्ट राख्ने होइन जिरो पोइन्ट वान राख्ने यो मैले अघि नै भनेँ है वानसँग जोडियो भने जिरो पोइन्ट वान यस्तरी राख्ने डिभाइड हन्ड्रेड गरेर ल भ्यालु राख्नुहोस् सीको भेल्यु सोह्र हजार पिबिआइएफए टेन पर्सेन्ट टेन इयर डिभाइड बाई पिबिआइएफए टेन पर्सेन्ट सेभेन इयर इन्टु वान प्लस डाइरेक्ट टेन पर्सेन्ट नलेख्नुहोस् डिभाइड बाई हन्ड्रेड गरेर लेख्नुहोस् है वान प्लस जिरो पोइन्ट वान दि पावर टी भनेको ट्वेन्टी इयर्स अब तपाईँले रा, ए टेबलमा भ्यालु रे लेखेर राख्न सक्नुहुन्छ है सोह्र हजार इन्टु सिक्स पोइन्ट वान फोर फोर सिक्स भनेको यो पिबिआइएफए टेन पर्सेन्ट टेन इयर हो पिबिआइएफए टेन पर्सेन्ट सेभेन इयर भनेको फोर पोइन्ट एट सिक्स एट फोर इन्टु वान प्लस जिरो पोइन्ट वान टू दि पावर ट्वेन्टी भनेको सिक्स पोइन्ट सेभेन टू सेभेन फाइभ ल माथिको दुइटा गुडन गरेर तलको गुडन गरेर अनि डिभाइड गर्नुभयो भने तपाईँको एन्सर आउँछ तिन हजार एक रुपियाँ पचहत्तर पैसा है यसको मतलब के हो त यो तपाईँले के निकाल्नुभयो भने तपाईँले आजदेखि सात वर्षसम्म तिन हजार एक रुपियाँ पचहत्तर पैसा तिर्नुहोस् सात वर्षसम्म है हरेक वर्ष हरेक वर्ष तिर्नुहोस् एन्युटी हो नि त यो यो पोलिसीको नाम पढ्नुहोस् त के लेखेछ लाइफ एन्युटी पोलिसी भनेछ कि नै त लाइफ एन्युटी पोलिसी भनेको के हो एनयुटी भनेको के हो एनयुटी भनेको धेरैवटा पेमेन्ट भनेको एनुअल प्रिमियम भनेको छ हरेक वर्षको प्रिमियम वार्षिकको फेरि हो त्यही भएर यो अब हामीले के गर्ने भने जिरोदेखि सात वर्षसम्म तिन हजार एक रुपियाँ पचहत्तर पो पैसा तिर्ने अनि सात वर्षपछि भ्याइयो चुप्प लाएर बस्ने बिस वर्षसम्म अनि बिस वर्षपछि फेरि कम्पनीले हामीलाई दिन्छ कि सोह्र हजार रुपियाँ कहिलेसम्म दिन्छ तिस वर्षसम्म भनेको दस वर्षसम्म भन्न खोजेको है यसको एन्सर अब हामी अर्को क्वेसन गर्न गइरहेको छौँ यो मैले अगाडिको फर्मुलामा लेखिनँ किनकि यसको डाइरेक्ट फर्मुलामा गर्नभन्दा पनि यो टेबुलेसन मेथडबाट गर्ने हो त्यही भएर नेट सिङ्गल प्रिमियम एन्ड नेट एनुअल लेभल प्रिमियम धेरैचोटि ओल्ड इज गोल्ड हेर्नु होला धेरैचोटि नेट सिङ्गल प्रिमियम एनएसपी निकाल्न सोधेको छ यनएलपी बरू धेरै कम छ सोधेको छैन तर यनएसपी बहुतचोटि सोधेको छ ओल्ड एज गोल्डमा हेर्नु होला फाइभ मार्क्समा सजिलो बहुतै सजिलो छ कोइसन लामो हुन्छ फेरि ए सजिलो बहुत छ हेर्नुहोस् अब पहिला कोइसनै हेरौँ अनि बल्ल सपोज अ पर्सन अफ फोर्टी फाइभ इयर्स इज कन्सिडरिङ अ फाइभ इयर टर्म लाइफ पोलिसी अफ रुपिस टेन लाख है एउटा पैँतालिस वर्षको मान्छेले पाँच वर्षको टर्म लाइफ पोलिसी है पाँच वर्ष टर्म के पाँच वर्षको समय भएको पोलिसी किन्न गइरह्यो यो यो नेट सिङ्गल प्रिमियम भनेको यो अब हाम्रो गाउँघरतिरको जस्तो जस्तो आउन लाछ है यहाँ गराउँछन् नि हो त्यो अहिले मैले भन्छु फेरि इक्जाम्पल एउटा व्यक्ति पैँतालिस वर्ष जो छ उसले पाँच वर्षसम्मको इन्सुरेन्स गर्न खोज्यो र इन्सुरेन्सको एमाउन्ट कति हो दस लाख रुपियाँ है द मोर्टालिटी टेबल गिभिङ द नम्बर अफ लिभिङ एट द बिगिनिङ अफ इयर एन्ड द नम्बर अफ डेथ ड्युरिङ द इयर एट डिफ्रेन्ट एज आर एज गिभन बिलो हो अब यहाँ तपाईँलाई डाइरेक्ट मोर्टालिटी रेट दिएन नम्बर अफ लिभिङ पिपुल नम्बर अफ डेथ पिपुल भनेर दियो है हो अब तपाईँलाई सुरुमा फर्मुला लेखाउने बेलामा मोर्टालिटी रेटको फर्मुला लेखा थिएँ नि फर्मुला, फर्मुला नम्बर वान हो त्यो युज हुन्छ त्यो याद गर्नुहोस् फर्मुलामा अगाडि गएर हेर्नु होला है एज एट द बिगिनिङ अफ इयर पैँतालिस छ्यालिस सत्तालिस अडचालिस उन्पचास यो त एज भइहाल्यो है पाँच वर्षसम्मको फाइभ इयर टर्म लाइफ पोलिसी है नम्बर अफ लिभिङ एट द बिगिनिङ अफ इयर भनेको पिपुल है यो मान्छेहरू कति बाँचे त बाँचेका मान्छेहरू कति छन् नम्बर अफ डेथ ड्युरिङ द इयर भनेको त्यो वर्ष पैँतालिस वर्ष पैँतालिस वर्षको हुँदा भनेको पहिलो वर्ष फर्स्ट इयर यन इक्वल टु वान पहिलो वर्ष कतिजना मरे दोस्रो वर्ष छ्यालिस वर्षको हुँदा कतिजना मरे तेस्रो वर्ष सत्तालिस वर्ष पुग्दा कतिजना मरे भनेर यो नम्बर अफ डेथ ड्युरिङ द इयर एक्सपेक्टेड हो है ओ यो कुरा चाहिँ यो पनि दियो है अब दिएपछि हामीलाई के निकाल्न भन्यो एजुम अ फाइभ पर्सेन्ट कस्ट अफ मनी कस्ट अफ मनी पनि दियो अनि एमा के भन्यो वाट इज द नेट सिङ्गल प्रिमियम एसोसिएटेड टु दिस पोलिसी यो पोलिसीसँग एसोसिएट भएको नेट सिङ्गल प्रिमियम एनएसपी भनेको कति हुन्छ भनेर सोध्यो एनएसपी इक्वल टु वाट है यसपछि बिमा हेर्नुहोस् इफ द इन्स्योर्ड पर्सन पेज प्रिमियम फर फाइभ इयर स्टार्टिङ फ्रम टुडे एट द एज अफ फोर्टी फाइभ स्टेट अफ पेइङ नेट सिङ्गल प्रिमियम वाट इज द नेट एनुअल लेबल प्रिमियम फर इयर दिस फाइभ इयर टर्म लाइफ पोलिसी भनेको उले एकैचोटी पैसा नदिएर पाँच वर्षसम्म किस्ता किस्तामा दियो भने अब हेर्नु नेट सिंगल प्रिमियम र यनएएलपी नेट एनुअल लेभल प्रिमियम मा फरक के त्यो म बुझाउँछु नेट सिंगल प्रिमियम भनेको त्यो 5 वर्षको तपाईले इन्स्योरेन्स गर्नु भयो त्यो इन्स्योरेन्स गरेको आजै पैसा तिर्ने एकचोटी मात्र इन्स्योरेन्स प्रिमियम तिर्ने टन्टैसा त्यसपछि भ्याइयो ल अब मैले एकचोटि पैसा तिरेँ यही हो एनुअल प्रिमियम सबै यही हो अब म मुक्त भएँ पाँच वर्षको लागि भन्नुलाई भन्छ नेट सिङ्गल प्रिमियम नामै छ सिङ्गल प्रिमियम सिङ्गल भनेको के एकचोटि मात्र तिर्ने है अनि अर्को छ यनएएलपी भनेको के हो त भन्दा एकचोटि पैसा तिर्ने मान्छेलाई धेरै पैसा चाहियो नि त त्यही भएर मान्छेसँग धेरै पैसा त हुन्न अनि हरेक वर्ष तिर्ने नेट एनुअल लेभल प्रिमियम हरेक वर्ष थोरै थोरै पैसा तिर्ने किस्तामा तिर्ने कि किस्तामा हो यो नेट एनुअल लेभल प्रिमियम भनेको हाम्रो गाउँघरमा गर बिमा गराउन आउँछन् नि यही हो है अब यनएलपी भनेको फेरि किस्ता किस्तामा एकैचोटि नतिर्ने हरेक वर्ष तिर्ने कि किस्ता किस्तामा एकैचोटि धेरै पैसा भयो तिर्न गाह्रो भयो आज तिर्ने एक वर्षपछि तिर्ने फेरि अर्को वर्षपछि तिर्ने हरेक वर्ष तिर्ने है त्यसलाई भन्छ नेट एनुअल लेबल प्रिमियम हो त्यही भनेको बी नम्बरमा हेर्नु त एकैचोटि पैसा नतिरेर यदि त्यो पर्सनले इन्स्योर्ड पर्सनले हरेक वर्ष पैसा तिर्यो भने पाँच वर्षसम्म कति रुपियाँ तिर्नुपर्छ भनेको यनएएलपीको टु हार्ट है ल अब हामी अर्कोमा जान्छौँ सोल्युसनमा यो कोइसन हेर्नुहोस् अब यसपछि मैले कोइसन देखाउन सक्दिनँ है ध्यान दिएर सार्नुहोस् बरु अब हामी सोल्युसनतर्फ जान्छौँ एन्सर क्यालकुलेसन अफ ए, ए नम्बरमा एनएसपी नेट सिंगल प्रिमियम ल क्यालकुलेसन गर्ने भयो अनि बी नम्बरमा के सोध्यो नेट एनुअल लेभल प्रिमियम एनएएलपी इक्वल टु वार ल दुइटा त थाहा भयो के निकाल्ने भन्ने त थाहा भयो नेट सिंगल प्रिमियम प्रिमियमको एउटा फर्मेट छ यनएएलपीको फर्मुला छ यनएएलपीको फर्मुला हेर्नुस् त एनएसपी डिवाइड बाई पिबिआइएफए के पर्सेन्ट यन इयर एनएसपी निकालेपछि पिबिआइएफए के पर्सेन्ट यन इयर के को भ्यालु र यनको भेल्यु आउने बित्तिकै थाहा हुन्छ है एनएसपी माथि ए नम्बरबाट आउँछ पिबिआइएफए के भनेको कस्ट अफ मनी फाइभ पर्सेन्ट दिएको छ यन भनेको पाँच वर्ष हो हो भनेपछि एनएसपी झिकेपछि त बि नम्बरको आयो तर ए नम्बर झिक्न गाह्रो कि ल अब एनएसपीको लागि फर्मेट बनाउनुहोस् यो हो एनएसपीको फर्मेट बडा लामो फर्मेट छ धेरै विद्यार्थी झुक्किनुहुन्छ तर झुक्किन पर्दैन टेन्सन नलिनुहोस् तपाईँको एज फोर्टी फाइभ फोर्टी सिक्स फोर्टी सेभेन फोर्टी एट फोर्टी नाइन यो क्वेसन नै हो त्यसपछि नम्बर अफ इयर भनेछ नि त्यो फोर्टी फाइभ भनेको फर्स्ट इयर हो कि पैँतालिस वर्षको लागि त फर्स्ट इयर हो नि त छियालिस वर्ष सेकेन्ड इयर एउटा व्यक्ति पैँतालिस वर्षमा गएर इन्सुरेन्स गर्यो भने उसको लागि पहिलो वर्ष होइन र इन्सुरेन्स गरेको अनि छ्यालिस वर्षको भयो भने उसको दोस्रो वर्ष होइन सत्तालिस वर्ष भयो भने ऊ इन्सुरेन्स गरेको तिन वर्ष भएन र अडचालिस भयो भने चार वर्ष भयो उनपचास वर्ष भयो भने त्यो पाँच वर्ष भयो है त्यही भएर नम्बर अफ इयर वान टू थ्री फोर फाइभ त्यही अनुसार लेखेको अनि लिभिङ एट द बिगिनिङ अफ इयर यो क्वेसनमै दिएको छ डेथ ड्युरिङ द इयर यो पनि क्वेसनमा दिएको छ तर मैले यहाँ ए र बी मैले किन छुट्याएको भने फर्मुलामा राख्न सजिलो हुन्छ त्यसको लागि यो ए र बी लेखेको है तपाईँले जे लेखे पनि हुन्छ नोटेसनको कुरा हो तपाईँको खुसिसीको कुरा हो लिभिङ एट द बिगिनिङ अफ इयर अनि डेथ ड्युरिङ द इयर हो यो कोइसनमै दिएको छ यहाँसम्म तपाईँलाई क्वेसनमा दिएको छ है यसमा कुनै गाह्रो आपत्ति छैन अब तपाईँलाई पर्छ के यम मोर्टालिटी रेट मोर्टालिटी रेटको फर्मुला हो अब त्यहाँ त धेरै लामो फर्मुला छ यहाँ त फर्मुला लेख्न अटेन्न त्यही भएर सर्टकटमा मैले के लेखेँ मोर्टालिटी रेट यम इक्वल टु डेथ अपन लिभिङ डेथ भन्ने बित्तिकै कुन पर्यो बी लिभिङ भन्ने बित्तिकै कुन पर्यो ए होइन डेथ ड्युरिङ द इयर डिभाइड बाई लिभिङ एट द बिगिनिङ अफ द इयर हो यो यत्रो लामो लेख्न नअटाएर मैले सर्टकटमा लेखेको अब लेख्नुहोस् डेथ डिभाइड बाई लिभिङ और बी डिवाइड बाई ए एकचालिस हजार नौ सय सात डिभाइड बाई नौ लाख कति भ नौ लाख होइन बयानब्बे लाख दस हजार दुई सय उनानब्बे है एकचालिस हजार सात सय नौ नौ सय सात डिभाइड बाई बयानब्बे लाख दस हजार दुई सय उनानब्बे अनि अर्को सेकेन्ड इयरमा कति भयो पैँतालिस हजार एक सय आठ डिभाइड बाई एकानब्बे लाख अठसट्ठी हजार तिन सय बयासी गरेर लेख्नुहोस् है डिभाइड गरेर लेख्नुहोस् तपाईँले यहाँ फ्रेक्सनमा लेख्नुहोस् फ्रेक्सन फेरि चार डिजिटको होइन आठ डिजिटको लेख्नुहोस् चार डिजिट बहुत कम हुन्छ है मैले यहाँ फ्रेक्सनमा लेखेँ भने यो टेबलमा अड्दैन तपाईँले फ्रेक्सनमै लेख्नुहोस् जिरो पोइन्ट जिरो यस्तो कति आउँछ त्यो लेख्नु होला है नभए डाइरेक्ट यत्तिकै राखे पनि हुन्छ केही फरक खान्न है अर्को आयो पोलिसी एमाउन्ट यल पोलिसी एमाउन्ट कति छ हाम्रो पोलिसी एमाउन्ट कति हो यल एमाउन्ट दस लाख होइन त्यो त हरेक वर्ष दस लाख हो त्यो त चेन्ज हुन्न पोलिसी एमाउन्ट सधैँ एउटै हुन्छ है अब पिबिआइएफ के पर्सेन्ट यन इयर भनेको के होइन के भनेको फाइभ हो कस्ट अफ मनी फाइभ पर्सेन्ट छ कस्ट अफ मनी फाइभ पर्सेन्ट भनेर दिएको छ त्यही भएर पिबिआइएफ यहाँ ए होइन है पिबिआइएफ ए होइन पिभिआइएफ ध्यान दिनुहोस् पिबिआइएफ फाइभ पर्सेन्ट यन इयर यन भनेको हेर्नु त पैँतालिस हुँदा एक वर्ष राख्ने छ्यालिस हुँदा दुई वर्ष सत्तालिस हुँदा तिन वर्ष अडचालिस इयर एज हुँदाखेरि चार वर्ष है उनपचास इयर एज हुँदाखेरि फाइभ इयर यन फाइभ राख्ने है यनको भ्यालु फरक पर्छ त्यही भएर अब तपाईँले पिभिआइएफ टेबलमा फाइभ पर्सेन्टमा हेर्नुहोस् अनि वान टू थ्री फोर फाइभको सर र सारिदिनुहोस् है यन भनेको पहिलोमा वान इयर टु इयर थ्री इयर फोर इयर फाइभ छ नि त त्यही भएर पिबिआईएफ फाइभदेखि फाइभ पर्सेन्टमा हेर्नुहोस् अनि वान टू थ्री फोर फाइभ सर र सार्दिनुहोस् यो तपाईँले टेबल फाइनेन्सियल टेबलमा पाउनुहुन्छ सा, भ्यालु सार्नुभयो अब लास्टमा हेर्नुहोस् त यो निस्कियो भने तपाईँको एन्सर भेइयो है लास्टकोमा पढ्नुहोस् त यल इन्टु यम इन्टु पिबिआइएफ फाइभ पर्सेन्ट यन इयर यल भनेको पोलिसी एमाउन्ट है यम भनेको मोर्टालिटी रेट इन्टु पिबिआइएफै फाइभ पर्सेन्ट यन इयर भनेको यो जुन तपाईँले भर्खर टेबलबाट राख्नुभएको भ्यालु है यो तिनवटा मल्टिप्लाई गर्नुभयो यो लास्टको तिनवटा छ नि हो यो लास्टको तिनवटा मल्टिप्लाई गर्नुहोस् भन्न खोजेको हो कि त्यो है यो लास्टको तिनवटा कोलुम छ नि लास्टको भनेको यो लास्टको त अब निकाल्नै बाँकी छ है योभन्दा अगाडिका तिनवटा कोलुम छन् नि हो त्यो मल्टिप्लाई गरेर लेख्नुहोस् है तिनटैलाई मल्टिप्लाई गर्नुहोस् फटाफट मल्टिप्लाई गर्नुहोस् गुडन गर्नुहोस् अनि भ्यालु लेख्नुहोस् अनि लास्टमा के गर्नुहोस् जोड दिनुहोस् माथिदेखि तलसम्म भेल्यु जोडिदिनुहोस् त्यही नै तपाईँको के हो नेट सिङ्गल प्रिमियम एनएसपी हो है एनएसपी हाम्रो कति आयो बाइस हजार नौ सय उनासी पोइन्ट वान भनेको टेन रुपिज ए टेन पैसा है यनएसपीको भ्यालु आयो एनएसपीको भेल्यु आइसकेपछि एनएएलपी निकाल्नु पऱ्यो अब एनएसपीको भ्यालु राख्नुहोस् एनएसपी बाइस हजार नौ सय उनासी पोइन्ट दस राख्नुहोस् अनि पिबिआइएफ फाइभ पर्सेन्ट फाइभ इयर यन भनेको त फाइभ इयर हो हो राख्नुहोस् अनि लेख्नुहोस् भ्यालु राख्नुहोस् अनि लेख्नुहोस् तपाईँको कति आयो पाँच हजार एक दुई यसको अर्थ के हो त मिनिङ के हो त अब म बुझाउँछु है नेट सिङ्गल प्रिमियम र यनएलपी भनेको के हो तपाईँले पाँच वर्षसम्मको इन्सुरेन्स लिनुभयो दस लाखको तपाईँले यदि एकैचोटि इन्सुरेन्स प्रिमियम तिर्छु भन्नुभयो भने बाइस हजार नौ सय उनासी पोइन्ट दस तिर्न पऱ्यो इन्सुरेन्स प्रिमियम होइन एकैचोटि सिङ्गल प्रिमियम होइन मैले यत्रो त तिर्न सक्दिनँ नि बाइस हजार नौ सय उनासी पोइन्ट दस रुपियाँ यो धेरै महँगो भयो मैले बरु वर्ष वर्षमा किस्ता तिर्छु किस्ता भनेर किस्ता था खोज्न थाल्नुभयो भने पाँच हजार एक सय दुई पोइन्ट पाँच हरेक वर्ष तिर्ने हो हरेक वर्ष पाँच वर्षसम्म हो अब यत्तिकै नलेख्नु होला एन्सर लेख्ने बेलामा यसरी लेख्नुहोस् हेर्नु दस द इन्स्योर्ड क्यान पे पाँच हजार एक सय दुई पोइन्ट पाँच पर इयर पर इयर भनेको हरेक वर्ष तिर्छ फर फाइभ इयर पाँच वर्षसम्म इन्स्टेड अफ पेइङ रुपिज ट्वेन्टी टू नाइन सेभेन्टी नाइन पोइन्ट टेन एज अ सिङ्गल पेमेन्ट एट द बिगिनिङ अफ द इन्सुरेन्स पिरियड है इन्सुरेन्स पिरियडको सुरुमै एकैचोटि सिङ्गल पेमेन्ट बाइस हजार नौ सय उनासी पोइन्ट दस तिर्न भन्दा त्यसको सट्टामा इन्सियरले के तिर्न सक्छ अरे पाँच हजार एक सय दुई पोइन्ट पाँच पर इयर चाहिँ पाँच वर्षसम्म तिर्न सक्छ भनेर भनेको है नेट सिङ्गल प्रिमियम र नेट एनुअल लेभल प्रिमियममा यही फरक छ सिङ्गल भनेको एकैचोटि तिर्ने पाँच वर्षको एकैचोटि आजै तपाईँले फी बुझाउने बेलामा पनि एक वर्ष दुई वर्षको एकैचोटि सुरुमै बुझाउनु भने त्यो भनेको नेट सिङ्गल प्रिमियम हरेक महिना महिना तपाईँले किस्ता बुझाउनुहुन्छ नि फी हो यो भनेको हरेक वर्ष वर्ष इन्सुरेन्स प्रिमियम बुझाउने भनेको एनएएलपी है जेनरली हामीलाई एनएएलपी चाहिँ हाम्रो प्र्याक्टिसमा छ अहिलेको यहाँ इन्सुरेन्सको बिमाको केसमा नेट एनुअल लेभल प्रिमियम चाहिँ हाम्रो हरेक वर्ष वा हरेक महिना वा तिन तिन महिनाको प्र्याक्टिसमा छ है त्यही भएर तपाईँलाई यो क्वेसनमा आयो भने नेट सिङ्गल प्रिमियम आउने चान्स बढी छ एनएएलपी अलिक कम छ है तर एनएएलपी आयो भने एनएसपी दिएर पनि आउन सक्छ त्यही भएर यो चाहिँ एकदम अवेर हुनुहोस् या एनएसपी चाहिँ धेरै इम्पोर्टेन्ट छ यो राम्रोसँग पढ्नु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला तपाईँलाई केही समस्या छ कुनै डाउट छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई तपाईँहरूले राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ धन्यवाद